सालको पाता टुप्पैमा सुकेको सालको पाता टुप्पैमा सुकेको मेरो माया संसारै पुगेको मेरो माया संसारै पुगेको। अनि कति सालमा जन्मिनु हो त आमा थाहा छ तपाईलाई? म अब एक सालमा हिउँ परेको अनि त्यो हिउँ परेको थाहा पाउँछु 5 वर्ष थिएँ अरे। ए भनेको एक सालमा 5 वर्षको हुनुहुन्थ्यो? 5 वर्ष थिएँ अरे। भनेको 95 सालमा जन्मिनु हो। हिउँ परेको थाहा पाउँछु अनि त्यहाँबाट त्यसै अब 7 सालमा काङ्ग्रेस चलेको थाहा पाउँछु। 11 वर्ष लाग्दै थिएँ होला। 11 वर्षको हुनुहुन्थ्यो त्यतिखेर? हजुर। अनि त्यो 11 वर्षमा अनि त्यही 7 सालमा बिहा गरिदिएको। ए 7 सालमा 11 वर्षकै उमेरमा? 11 वर्षको उमेरमा। ए अनि त्यतिखेर त कसरी थाहा पाउनुभयो त बिहे गरिदिएको भन्ने? ए के थाहा पाउँथेँ सबै। बिहा गरिदिएर अनि 1 वर्ष बसेँ उहाँ अनि त्यहाँबाट 12 वर्षदेखि घरको घरै। ए 12 वर्ष पछाडि चाहिँ घर? 12-13 वर्षदेखि घरको घरै। जेठाजुहरू छुट्टी गए अनि छुट्टिएर अब घर बस्नु पर्यो। अनि म एक्लै सास ससुर अनि काम गर्न पठाउँथेँ। पल्लो बारी भन्थ्यो उता पठाउँथेँ अनि भरे सासु लुकेर हेर्नुहुन्थ्यो अरे। अनि कोलालो दिएर यहाँ काम गर भनेर अनि लुकेर हेर्नुहुन्थ्यो अरे। अनि बा खेल्दैछ बा एक्लै के गर्थे अनि लुकेर काम गर्दै गरेकी हुन्थेँ अरे। ए अनि त्यो बिहे गर्ने उमेरमा कसरी ल्याउनु भयो बाले चाहिँ? माग्न आएरै कि? माग्न गएर। ए माग्न गएर अनि अर्कैले मागेर अनि बिहा। त्यो बेला त तानेर ल्याउने पनि चलन थियो अरे नि त, तपाईँलाई तानेनन्? हजुर। अनि बिहा गरिदिएर घरको घरै अनि खेती गर्दै गर्दाखेरि अनि छुट्टिएर गए। यो छोराको कसरी घर हुन्छ होला अब सानै छ बुहारी भन्ने गरेँ हराएँ सिकाएँ गरेँ। 91 वर्षदेखि त हामीलाई पो यता गर्नुपर्छ उता गर्नुपर्छ यति गर्नुपर्छ भने अनि आफूले पनि देखेर गर्न थालेँ। अनि यो सबै गरी अब मलाई ढुक्क भयो भने सासु। अनि त्यहाँबाट पछि अर्का मान्छेसँग भन्नुहुन्थ्यो त्यसरी हराएँ उगाने त फेरि अर्का सालदेखि त सबै देखेर गर्न थालेँ। 13 वर्षदेखि घर व्यवहार सबै घरै कहिलेकाहीँ माइत गयो गर्दै अनि खेती टाढा थियो। पछि टाढा खेती बिहान चाँडै गयो आयो गलेर केटाकेटी जस्तो अनि घरमा गरौँ न यस्तो उज्यालो भए पनि त हुन्थ्यो। ढोड बालेर भाँडा माझ्यो ढोड बालेर गरौँ अनि राति उठो पिँधो कुटो घरको धन्दा। ससुरा कडा हुनुहुन्थ्यो। ससुरा चाहिँ कडा हुनुहुन्थ्यो? सासु चाहिँ राम्रो गर्नुहुन्थ्यो। अनि त्यस्तै गर्दै त्यो बेला त अनि सासूले त बुहारीहरू खुब पेल्थ्यो अरे नि त? हजुर। तपाईँलाई त्यस्तो गरेन? मलाई त प्यारो के बिगाने भने मोरिनी भन्नुहुन्थ्यो त्यति। गाली गरेको? गाली गरेको अरे त्यति साको त मोरीलाई भन्नुहुन्थ्यो त्यति गर्नु भन्दा कुनै दिन पछि परान जाने बेलामा नि मैलाई खोज्नुभयो। छोरा पनि थिए छोरी पनि थिए अनि कान्छी खोइ भनेको भनाइ गर्नु मुइसँग मै छु भन्दै अनि जानुभयो। अनि कति सालमा जन्माउनु भयो नानीहरू? कतिजना पो तपाईँहरू? थुप्रो हो नि? 6 भाइ छोरा छन्। 15-16 वर्षदेखिको 6 भाइ अब छोरा छन्। यति बेला पहिलेको छोरो 2 वर्षको भएर खसेको छोरी पनि थिए
गई एउटा छोरो छोरी अनि अहिले 6 भाइ छोरा 3वटै छोरी छन् सबै नाति नातिना डाँडा काँडा ढाकिराम आमा हो भन्छन् सबैले फोन गर्छन् आमा भन्छन् सबै प्यारा छन् हजुर सबै नाति नातिना अनि पहिलो सन्तान चाहिँ कति वर्षको उमेरमा जन्माउनु भयो आमा पहिलेको 14-15 वर्षको थिएँ होला 15 वर्षको है हजुर छोरा कि छोरी त्यतिखेर छोरी पहिली कि अनि छोरो अनि ती पहिलेका गए अनि त्यहाँदेखिका चाहिँ छन् 3 बहिनी 6 भाइ 3 बहिनी 6 भाइ 9 जना अहिले हुनुहुन्छ हजुर अनि छोरीलाई पढाउन छोरा पढाएँ छोरा पढाउँदा वस्तु भाउ माइतीले पनि थुप्रो दिए अनि खेतीपाती हुँदै गयो थुप्रा बनाउँदै जति छोराछोरी हुन्छन् उति खेतीपाती पनि बढ्यो अनि सबै थोक गर्दै अनि माइतीले पनि भैँसी दिए गाई लैनु दिए अनि बढ्दै उता अनि पढ्नलाई डाली थिएन बुवाको पनि अनि त्यही खेतीपातीले बुवा चाहिँ के गर्नुहुन्थ्यो त्यतिखेर केही गर्नुहुन्थ्यो खेती यसो गर्नुहुन्थ्यो केही पनि गर्नुहुन्न अनि काम गर्नुहुन्थ्यो के अरे घर बनाउनुहुन्थ्यो अरे है गाह्रो लाउनुहुन्थ्यो कसैको गाह्रो लाउनुहुन्थ्यो उति बेलाको समय के थियो र 100-200 दिन्थे एउटा घर बनाएको अनि फेरि सघाउ पगाउ गर्दाखेरि नभए उसको नि सघायो आफ्नो नि सघाउँथ्यो अनि गर्दाखेरि गर्थेँ अनि टाढा खेती छोराछोरी बिहादान गर्नु पर्यो अनि कसैले एसएलसी पास गरेका थिएन मेरा साइला छोराले गर्यो पहिलाचोटि अनि ऊ भानिजले पास गरे भनेर कान्छो मामा पुरुक्क उफ्रिन्थ्यो अरे मेरो भानिजले पास गरे त मलाई उफ्रिन्थ्यो अरे अनि ठुला भानिजले नरिवलको र ल्वाङको माला ल्याएर ला पास गरिस् भनेर भान्दाजुले लगाइदिनु माला उनी ल्वाङको नरिवलको अनि घरदेखि माइती घर चाहिँ कति टाढामा तपाईँहरूको डाँडा वरि नजिकै थियो कुन गाउँ पनि धिप्लुङ गयो भने धिप्लुङ गयो भने म त एकछिनमा पुग्थेँ एकछिनमा गयो पुगेर आयो अनि अब 5 भाइलाई पढाउन उति बेला कलम कपी सबै महिनाले फिस तिर्नु पर्थ्यो हो त अनि म सक्दिनँ साइलालाई पढाउन म सक्दिनँ भन्नुभयो होइन दादा अब भैँसी लैमा छन् यो घिउले पढाइहाल्छ नि पछि अरू पढ्दै गयो भने फेरि गाली गर्छ होला भन्ने अनि पढ दादा म घिउले पढाइहाल्छ नि भने बुवा न त म सक्दिनँ भन्नुहुँदै थियो बुवाले चाहिँ घिउले पढाउँछ अनि 1 महिनामा 13 माना जान्थ्यो गाला कोही 14 माना पनि जान्थे तिनका चौथारी मट्टी ल्याएका थिए अनि तिनैमा मार्देर घिउ आएको त 1 महिनामा 5 चौथाइ भए 5 चौथाइ 5 चौथाइ बनाएँ अनि बुवालाई देखाएँ परिगयो नि साइलो छोरो 5 चौथाइ घिउ भनेर देखाइदिएँ अनि अब 1 महिनामा त्यति बाटो हिँड्ने खान्थे त्यहाँ होटेल गर्नलाई 2 कुरुवा दिन्थेँ अनि होटेल गर्नेले पनि 2 कुरुवा लान्थ्यो पैसा दिन्थ्यो बाटो हिँड्ने हाम्रैमा बस्थे कोसीदेखि यता कर यता खाटपाली यता अनि दहीमै खाना पाउने बास बस्न अनि तिनी खान्थे तिनी पैसा दिन्थे अनि तिनी बास बस्थे अनि त्यतिखेर 1 महिनामा कति रुपियाँ साइला छोरालाई पठाउनुहुन्थ्यो आमा छोरालाई पढ्नु के पढ्नलाई खोइ अब कति 2-4 हजार लान्थ्यो होला धेरै
त्यति बेला धेरै लाग्दैन थियो नि त 2,000 अब 5-6 हजार कति लान्थे अनि बाटो हिँड्ने पनि दिन्थे मलाई उसलाई नै अनि दुधको पनि दिन्थे गर्दाखेरि मलाई पैसा खान त भएन काम गर्न चाहिँ धेरै खेती भयो काम गर्थेँ अनि काइँलो छोरो र कान्छी छोरी काम गर्ने भएपछि आमा बस हामी काम गर्छौँ बेलामा हामीले खाना दिनु काम गर्न आउनु पर्दैन हामी गर्छौँ भने मलाई काम गर्न दिँदैन काम गर्न सक्ने भएपछि काम गर्न सक्ने भएपछि अनि घरकै गरेँ घरमै छोराछोरीलाई बेला बेलामा खाना दिएँ गरिन अनि हरायो गोरो थपक्क खाना दियो छोराछोरी मान्ने कहिले गाली गरिनँ अनि त्यतिखेर त यस्तो के अरे सबै पैसा खर्च पर्च चाहिँ बाबुहरूले नै मात्रै गर्नुहुन्थ्यो कि आमाले पनि गर्नुहुन्थ्यो खर्च म मात्रै गर्थेँ ए बाबुले गर्नुहुन्न थियो गर्नुहुन्न थियो बिचरा है गर्नुहुन्न थियो बोक्नुहुन्न थियो बुवा भनेर पैसा त माग्थे त छैन मसँग पैसा भन्नुहुन्थ्यो अनि भरे म दिन्थेँ अनि त्यो यसो बाहिर काम गरेर लिएको पैसाहरू आमालाई नै राख्न दिनुहुन्थ्यो बुवाले त्यो चाहिँ आफै राख्नुहुन्थ्यो त्यो चाहिँ आफै राख्नुहुन्थ्यो अनि केमा खर्च गर्नुहुन्थ्यो त्यो चाहिँ खोइ के गर्नुहुन्थ्यो कहिलेकाहीँ छोरालाई नै दिनुहुन्थ्यो होला छोराछोरीलाई दिनुहुन्न म अब अन्न बेचिराख्थेँ त्यस्तै बास बस्नेले दिन्थेँ दुधको अनि मलाई थुप्रो भइजान्थ्यो पैसा त्यति बेलाको पैसा अनि त्यो पनि थुप्रै हो नि त अब फेरि पैसा यति उति भनेर चिन्मा थिएँ पनि अनि एउटा तल नानीबाट भनेर सिकार लिएर आउनुभएको छु अनि खाइरहेको थियौँ पैसा उठाउन आएको खोइ काका हुनुहुन्न पैसा पनि मासुको उठाउन आएको थिएँ भनेर भन्नु ए काका चाहिने मैले दिँदा हुँदैन भन्ने तपाईँले कसरी जान्नुहुन्छ र गर्नु त्यसो भन्ने त्यसो भन ए म जान्दिनँ तपाईँ म दिउँला न भने अनि दिएँ भनेर हाम्रा बुढी त जान्दिनँ यो चिन्दिनँ पैसा भन्छु म चिन्दछु भने अनि त्यतिखेरदेखि नै अब बुवाले चाहिँ पैसा यताउता चलाउने धेरै चलाउनुहुन्न थियो अनि बेचबिखान गऱ्यो अनि ऊ किन्न आउने पनि मैलाई उ गर्थेँ अब हजुरबालाई सोध्दै थिएँ अनि छ छैन भन्दैन्थेँ अनि भएको जति दिन्थेँ सोध्नु पनि हुन्न थियो सोध्दैन थिएँ अब चाहिँदो अनि काइँला हालेर साइँला पानीको त्यो डल्लीको बाउ भन्ने आएको छ अनि घाँस उगाउन बुवा कहाँ जानुभएको थियो अनि दिएन त मलाई कति अहिले दिनु है 14 भारी घाँस काकी भनौँ त्यहाँ बाँधिदेऊ न खर र ऊ टुप्पा भने त्यो 14 भारी घाँस बाँधिदिएको थाहा पाउनु भन बेच्छ त थोरै छ त घाँस पनि भन्नु भन थाहा पाउनु भएन थाहै पाउनु भएन थाहै पाउनु भएन तपाईँले बेचिदिनु भयो बेचेँ अब त्यहाँ मकै उगाउन पहिले नै सल्लाह गरेको छ त्यो जयसँग मलाई त्यसपछि एक मुरी दिनुभयो त एक मुरी दिए त जय भन्थ्यौँ मानिसलाई अनि एक मुरी दिए नि त भन्नुभयो अनि माइजू भान्जीले सल्लाह गरिदियो त्यसपछि दिन है माइजू म पैसा दिन्छु नि अनि त्यही खातामा बस्नुभएछ त त्यसपछि मकै भर्ने अनि त्यो त्यसपछिको पैसा दिएँ अब यसले कहाँबाट साटेर ल्याएर दिन्छे त्यो लाग्दो मात्रै दिनु नि भनेर भन्नुभयो माइजू साटिहाल्नुहुन्छ नि दिइहाल्नुहुन्छ नि भनेर भने मकै त्यसपछि लगाएँ
गजब गर्नुहुन्थ्यो रहेछ अनि बुवा त धामी पनि हुनुहुन्थ्यो नि है धामी बस्ने अनि फुक्रा हेर्ने अनि भरे खेताला पात चाहिँ थुप्रो आउने यता धामीले सघाएकोले होला होइन हजुर खेतामा जहाँ चुसो भन्दै जानुहुन्थ्यो खेतालामा त्यहाँ पनि मकै गोड्न दौडाउन एकै दिनमा 10जना पनि आउने 10-12जना एकै दिन टाटी पनि पारिदिन्थे अनि काम गर्न भन्न चाहिँ जानुहुन्थ्यो बुवा हजुर धान बस्न जानुहुन्थ्यो उता फुक्न अनि काम गर्न उति केटाकेटीसँग गरो यो साम लाग्न आँटो भनेर काम पनि गर्नुपर्ने झन् अन्धिलो कति रात बसेर धान बस्नुपर्ने अनि साममा चाहिँ आनन्द हुन्थ्यो अनि त्यो धामी बसेको बेला पनि पैसा त आउँथ्यो होला नि त बुवासँग है अब बुवासँगै हुन्थे अब के गर्नुहुन्थ्यो है के गर्नुहुन्थ्यो अब केटाहरूलाई दिनुहुन्थ्यो होला त्यो बेला त पुरानै घरमा बसिराख्नु भएको थियो होला घर पनि बनाउनु पर्यो होला पछि त नयाँ दुईपल्ट बनाएको दुईपल्ट है दुईपल्ट ठुलो बनाएको थियो भुइँचालोले भाग्नु भयो अनि फेरि बनाएको अहिले चाहिँ छ कति सालमा बनाउनु पहिलो घर चाहिँ खोइ त्यो साल चाहिँ बिर्सेँ कति सालमा बन्यो ठुलो बनाउनु भएको थियो ठुलो बनाएको पहिलेको चाहिँ पहिले सानो झुप्रो थियो भत्काएर बनाएको थियो पहिले नै अब केटाकेटी कति गोडा चाहिँ जन्मिएर थियो क्यारे अनि त्यहाँदेखि पहिलेको जन्मिँदा ऊ साइलो पनि जन्मिएको थिएन पछि त्यो घर बनाउँदाखेरि कति खर्च लाग्यो होला आमा त्यतिखेर त्यो खर्च अलिकति कर्मीलाई लाग्यो होला धेरै लागेन सबैले सघाएरै घर बनाएको सघाएरै घर बनाएको फेरि त्यसको पनि बनाउन जानुभयो अर्काको पनि अनि फेरि धान लिएर आउँदा ठोकियो यो घर बनाउन नि हामी ढुङ्गा बोकिदिन्छौँ भन्थे 7 जग्गा बुहारीहरू अनि अरूले नै भने बोकेँ मैले ढुङ्गा नि बोकिनँ त्यही खाना मात्रै दिएँ केही पनि गरेन सघाउन आउनेलाई यत्रो ढुङ्गो थियो पछाडि झ्याम्पल त्यहीँ राखिदिएको हुन्थ्यो अनि जो आयो बलिया त्यो झ्याम्पल हान्थे त्यो ढुङ्गो फुटाइदिन्थे अनि अर्को दाना आयो भने फेरि फुटाइदिन्थे त्यहाँ गाउँघर कति रमाइलो थियो है हजुर अनि त्यहाँ सार्जनको छोरो जेठो भन्थे त्यो सबै थियो गर्नलाई त्यो आउँथ्यो अनि खाना ओर्न पराल बोक्न सघाउन बस्न गोठो सुत्थे भने सुत्थ्यो पनि अनि उसकी छोरा बुहारी त्यही अनि बुहारी चाहिँ भन्थे अरे काकी आमाले त जे भने पनि खुरुक्कै जान्छन् हाम्रा त उनी जान्छन् खाना पाउँछन् भन्थे त्यसलाई असरका दाल भात थियो दही मही खान्थ्यो अनि धेरै घर बस्दैन्थ्यो खालि मैले सघाउन आउँथ्यो अनि बुवाहरू चाहिँ कतिजना आमा हाम्रा हजुर दाजुभाइ 3 भाइ 3 भाइ 3 भाइ 3 बहिनी 3 भाइ 3 बहिनी 3 बहिनी 6 जनाको परिवार 6 जना तर जेठाजुहरू जेठाका छिट्टै छोरो 3 वर्षको हुँदा 3 छोरी अनि छोरो जन्मिएको 3 वर्षको हुँदा जेठानी मरि गइन् जेठा चाहिँ जेठा त कहाँ अनि मैले बिहा गरेर मेरै घर भेटेको जेठानी फेरि पहिलाको मरेपछि फेरि त्यो नानी पाउने भएर साथी नधरेर मरि गइन् ऊ पनि मरे अनि भरे त्यो बाह्रै चोखेका दिन एउटा दमाईले यहाँ छन् राम्रै मुखिने ल्याउँ अनि त्यो नानी बाँचिरहेको थियो यो नानी कसले सहाय छ भनेर लिएर गएको थियो भरे सनाइ बजाउँदै लिएर आएको छ अनि त्यही सासु ससुरालाई टिपेर लगाइदियो अरे नि
लिएर अब यो त आमा बुवाको होला जाऊ है हिँड्नुहोस् खाने हजुर हिँड्नुहोस् खानमा दाइले खानुभएको अरे अनि जाउँ हिँड्नुहोस् खाने हजुर भनी गई भरे अलि दिनमा त बौलाएर भयो नि बौलाएर हिँड्ने अनि पछि फेरि अर्की यता खामला खाललेकी रहेछ अनि खामलाबाट ल्याए अनि पछि उसका चाहिँ एउटा छोरो र एउटी छोरी भए अनि जेठा दाजुको चाहिँ 4 बिहे भयो त्यसो भए 4 बिहा भएर पनि पछिसम्म बाँचेर फेरि मधेसतिर गएर थिएँ उतै छोरा बुहारी सबै उतै थिए अनि 3 वर्ष फेरि मैले नै पाल्नु पर्यो जेठा दाजुलाई अनि 3 वर्ष पालेँ अनि त्यहाँबाट कान्छो छोरो लिन आएछ अनि लिन आएपछि बाउलाई लिन आएछ अब जाने भन्ने जाने भनेर जानुभयो अब के लान्छस् त यो 1/4 घिउ लैजा ला भनेर अनि त्यो चौथाइको घिउ 1/4 दिएँ अनि बोको त्यति बेला गाडी थिएन अनि लिएर गथ्यो बाउलाई अनि त्यहाँदेखि चाहिँ आउनु भएन उतै प्रकाशपुरमा भेट्नुभयो बरु म घर भेटेँ उतै पछि जानुभयो पछि 2 पल्ट भेटेँ उता जाँदाखेरि भन्ने अनि जेठाको चाहिँ कति भाइ छोराहरू 2 भाइ छोरा 2 भाइ माने माइलाका पनि जेठानी मरि गए जेठाजु अनि अब छोरो बिहा गर्न भएको थियो हजुरबाले बिहा गर अब बुहारीले भनेर भन्नुभयो छोरालाई अनि त्यहाँबाट सुस्त माला भाग्नु भएको छ किन भागेको हो छोराको बिहा गर्नुपर्छ भनेर अनि ल गइगयो फलानु बिहा गर्दै अब भति डाको भनेर अनि माग्नुभयो मैले धन्दा गर्ने गरेँ अनि बुहारी भित्र्यायौँ 6वटा आफ्नैको भरे अनि जेठाजुका बुहारीहरूको 8वटा पाती भरे 8वटा बुहारी भित्राउनु भयो बुहारी 8वटी बुहारी भित्राए अनि त्यहाँबाट अखेर पनि भन्छे मेरा पाथी भन्ने सासू फोटो खिचिदियो भन्छे गाईघाटमा छ गाईघाटमा अहिले चाहिँ भेट्नु भने मेरो पाथी भन्ने सासू भन्थे अनि हराएँ सिकाएँ उ गरेँ अनि पछि संसद भयो नि संसद भयो अब त के छ त्यतिखेर त कति कष्टले गर्नुभयो होला नि त काम त है अब बिहे गरिदिनु पर्यो होइन अब त्यति बेला के ढिक्की जाँचो सबै गर्नुपर्ने कुट्नलाई रातभरि कुटो सिउरा धेरै कुट्नुपर्ने गरेको गरे नै गरेको गरे अनि रातभरि भरे खेत 18 पातीको बिउ थियो त्यो माथि जिउने 10 पातीको 12 पातीको अनि पर त्यो गहिरो चाहिँ 8 पातीको पहिलेको हजुरबाहरूले बेचेको थियो र त्यो पनि किन्यो त्यो पनि किनेपछि रोपाइँ गर्दाखेरि अब त्यो चाहिँ कुन त के मन आयो चामल भिजाएँ अनि कुटेर भरे रोटी घुमाएर तरकारी पकाएर अनि लिएर गएँ आफै नै लिएर गएँ रोपाइँमा गर्न भन्न अनि यो यस्ता घुमेका रोटी खाएका चाहिँ यो घुमेर आएको खेत भनेर हो कि घुमाएका घुमेर आएको खेत भएकोले घुमेर आएको खेत हुनाले यो घुमाएका रोटी खान पाइए भने खेतलाई ठट्टाइ गर्दै खाँदै त्यतिखेर त अब यो गीत गाउने के गर्ने चलन थिएन होला तपाईँहरू कतिको गीत गाउनुहुन्थ्यो सम्झिनुहुन्थ्यो कि सम्झिनु न थियो राति खाली बस्छु हेर्न जाने जङ्गल त्यहाँतिर देउराली भन्थे उसकी देउरालीकी बुहारी र म जङ्गल जान्थ्यौँ अनि लङ्गो गीत गायो अनि बस्छु खाली उँभो त्यता उँधो चाहिँ सुन्छौँ भन्थ्यौँ उँभै लान्थ्यौँ अनि सँगै बस्यो गीत गायो अनि त्यो माथि काँडाकी बुढीले त जेठानीलाई ए कान्छी र
त्यो देउरालीकी बुहारी गीत गाएका गीत गाएका छन् तेरी छोरीलाई त एक्लै पार्छन् भनेर बोलाइदिन्छन् अनि बोला घर ल्याएर सासूलाई ल्याइछन् त्यसो गर्छन् नाले कान्छी भनेछन् अनि तिमीहरू गीत गाउँछौ अरे अनि उसलाई भतिजीलाई त एक्लै पार्छौ अरे अनि हामी कहिले गीत गाउँथ्यौँ जाने पो गीत गाउन भनेर भने अनि गीत गाउँदैनौँ भने अनि कतै गीत गाउँथ्यौँ कतै गीत गाउँथ्यौँ सङ्गिनी यस्तो के हुन्थ्यो नि त्यतिखेर गाउनु गाएको गीत चाहिँ त्यस्तै होला है सङ्गिनी पनि खेल्नुहुन्थ्यो सङ्गिनी पनि खेल्थ्यौँ नाच्न चाहिँ जानेन नाच्नु चाहिँ जान्नु भएन सङ्गिनी पनि खेल्थ्यौँ मकै पिँधो चाटमा ताथ्यो त्यही मुङ लाग्थ्यो अनि सङ्गिनी एक्लै भए पनि सङ्गिनी भनौँ मुङ लाग्दैन थियो दाँतमा पिन्दो सङ्गिनी भनौँ एक्लै दुईजनाले पिन्दा धन मजाले हुन्थ्यो एक्लै पनि अब सङ्गिनी भनेपछि लाग्दैन थियो एक धुनले काम हुन्थ्यो काम हुन्थ्यो अनि सबै गरेको अनि पछि त छोराछोरीहरू बढ्दै गएपछि त धेरै सहज पनि भयो होला बुहारीहरूलाई चाहिँ गाउन सिकाउनु भएन सङ्गिनी बुहारीहरूले सँग पिँदैन पनि उनीहरूलाई कोही भनेको पनि सुनेन सङ्गिनी उनीहरूले चाहिँ हामी चाहिँ दिदी बहिनी निकै थियौँ अनि दिदी बहिनी हुँदाखेरि खेल्थ्यौँ अनि बुहारीहरूसँग अब पिन्न त उ गर्यो त्यस्तो चाहिँ गरेनन् बुहारीहरूले अरूकै जाने होला नि उनीहरू पढेका अब म त नपढेकी अनि अरू त अब गीत गाउने के अरे गर्ने काम गर्ने आनन्द हुन्थ्यो होला है हजुर गीत गायो काम गर्यो अनि बुहाहरूले चाहिँ सुन्नुहुन्न थियो त गीत गाएको खोइ सुन्नुहुन्न थियो होला आफू भयो दाउरा पत्कर अनि जङ्गलमा गीत गायो गीत गाउँदै दाउरा काट्दै गऱ्यो पत्कर सोरो गर्थ्यौँ अब कता कता हुनुहुन्थ्यो कता के खाएन जङ्गल गयो गर्थ्यौँ त्यतिखेर थुप्रो त्यो पैसा हुँदैन थियो अरे मान्छेहरू चाहिँ अब साह्रो दुखी हुन्थ्यो अरे नि त धागो चर्खामा काट्थेँ म पनि उन काट्थेँ उन काट्नुहुन्थ्यो आफू फर्किनुहुन्थ्यो म उन काट्थेँ ए बुवाले चाहिँ फर्किदिनुहुन्थ्यो उन फर्किदिनुहुन्थ्यो पिउडी पारिदिनुहुन्थ्यो अनि म धोइ पखाली पार्थेँ अनि थुप्रो उन काटेर भेडा 24-25वटा माइतीले बेकार भए दोडा भेडा देखा 24-25वटा भए अनि थुमा पाए बेच्छु राडी मतलब अनि बन्नुहुन्थ्यो आफै तान लाएर आफै बन्नुहुन्थ्यो छोराहरू पनि बन्न थाले बाबुले बन्नुहुन्थ्यो अनि बुवाले राडी बन्नुहुन्थ्यो बन्नुहुन्थ्यो अनि त्यहाँ बेच्छु अब ती पैसा राडी के बेच्छु अनि त्यो छोराहरूलाई नै पैसा दियो अनि थुमा नै बेच्छु अनि थुमा किन्न थिएँ पूजा गर्ने थुप्रो किन्थेँ अनि भेडा थुप्रो 25-26वटा भेडा हेर्ने दुईटै भेडाले त्यत्रो उन दिएको भेडा भदौमा एकपल्ट चैतमा एकपल्ट मुठ्थ्यो 2 छैमाल अनि 2 छैमालका भेडाको त उन त थुप्रो हुन्थ्यो अनि धोयो अनि राखिदियो त्यहाँ फर्किनुहुन्थ्यो फर्काले पछि माइली बुहारीले काठमाडौँ बसे कि उसले काम गरे त घरेलुमा अनि काइलो ल्याइदिए कि पछि त सजिलो भयो नि काइलो ल्याएर कोरे काइलो छोरो कोर्थ्यो सारी अनि म काट्थेँ सजिलो धेरै हुनुहुँदा नि अनि बन्नुहुन्थ्यो तान लाउनुहुन्थ्यो अरूका पनि तान लगाइदिन जानुहुन्थ्यो अनि थुप्रो बन्ने
म यहाँ एकछिन गफ गर्दैछु भन्नु म यहाँ बेन्चोकमा आएको छु आमासँग गफ गर्दैछु चेक बनाएकै छैन कान्छी फुपू भेट्न बाँदरहाट पनि जानुहुन्थ्यो नि त कान्छी फुपू बाँदरहाट त्यो पनि एकछिन पछि ऊ बाँदरहाट गएका ए बाँदरहाट कान्छो 4-5 वर्ष थियो होला बाँदरहाट कहाँ गएकी थिइनँ अनि बाँदरहाट गएकी त्यहाँबाट पहिले अनि तैँले काठमाडौँ लगिस् अनि काठमाडौँ घुम्यौँ अनि प्लेनमा पठाउँदा अलिक कस्तो कहिले चढेको छैन कस्तो हुन्छ होला भनेर भने केही पनि हुँदैन आमा किन अँध्यारो अनुहार लाउनुहुन्छ भन भरे पसेर सरेपछि त के को म त बसो उडाइहाल्नु रहेछ अनि त्यहाँदेखि पछि त थामखर्क बाह्र चढो फेरि उता बिरानर चढो थामखर्क आयो अनि गाई राख्नुपर्ने जँचाउन दबाई खान खाली मधेसै अनि मलाई त ऊ काठमाडौँ जानुभएको प्लेनमा काठमाडौँ नि गएकै ए बुवा पनि जानुभएको थियो होला बुवा 2 जना थियौँ ए कस्तो हुँदो रहेछ प्लेनमा पहिलोचोटि चढ्दा कस्तो पनि भएन सजिलो भयो मजाले अनि अलि आउने आइपुग्ने ठाउँमा चाहिँ बाटो पनि कता कता राम्रो सागपात कतै हरियो हेर्दाखेरि देखिँदो रहेछ अनि उता कहाँ कुन ठाउँमा अब माथिबाट हेर्दा कहाँ हो आकाशबाट हेर्नुपर्ने होइन हेर्नुपर्ने अनि उता थामखर्कबाट आउँदा त के नजिकै अनि एकछिन ल्याइहाल्थ्यो हेर्दा कता कता राम्रै ठाउँ हुन्थ्यो कता चाहिँ पाखो देखिन्थ्यो रातो माटो अनि अहिले चाहिँ माइतीपट्टि को हुनुहुन्छ कस्तो हुनुहुन्छ माइतीतिर कतिको जानुहुन्छ अहिले माइत त जान त्यत्तिकै अब पहिले कतै बुवाले हजुरबाको नाम चामु कार्की भन्थे हजुर अनि हजुरबाले कतै थुप्रा सम्पत्ति बनाएको रहेछ यहाँ पुवाला धनसारै रहेछ अनि त्यहाँ पछि त्यताको माइला बाबुलाई दिएर अनि उता माथितिर जानुभएको छ बुवा ए हजुर अनि उता गोगने सोराना सबै उ गर्नुभएको छ अनि गोगने गएपछि साइली फुपू अब कान्छी फुपू पछि सापतैले साइली फुपूलाई यो ओख्रे दिएको रहेछ अनि खड्कालाई दिएको माग्न गर्छन् अनि अब माग्न जाँदा के गर्ने त बिहा गर्न कति ल्याउन जन्ती कति भन्थे नि पैसा सोध्थे कति ल्याउन जन्ती ल्याइन एक मानु तोरी जति तेरा जनलाई ओखलीमा कुटेर पुर्याउँछु भन्नुभएको छ हाम्रा हजुरबालाई अनि ओखलीमा कुटेर तेरा जनलाई खुवाउँछु भन्ने अनि भरे 9 मुरी चामलको भात पकाउनु भएको 9 मुरी चामलको भात अनि 14वटा खसी काटेका अरे 14वटा खसी अनि त्यसमा दाल भात तरकारी अब भात त थुपारे भात त थुपारे अब चित्रा हुँदो पनि थुपारे अब त्यो मासु त पकाउन भाँडामा खड्कुला चाहिए अनि ठुला ठुला फसी अनि यत्र खड्कुला ती सबै हजुरबा बुवाका नमाएका सबै ती भएका अनि ती गाउँलेले दाउरा काट्न जानु नपर्ने दाउरा ल्याएर घोप्ट्याएर खसा चिउरा खान जाने त्यो भतेरलाई पुग्ने दाउरा ल्याउँथे गाउँलेले घोप्ट्याए अनि खान गए
अनि पछि पानी बोक्ने पानी बोकिरहेको छ घ्याम्पा ठुलो हामीसँगै थियो बटु घ्याम्पा थियो अनि हाम्रा ससुराले पनि जनता जानुभएको अरे त्यति साइलो फुपूको बिहा मैले नि खाएको त्यति वारिपट्टि जन्ती हुँदा उहाँ बेग्लो पुर्याएर पसेर भात खाँदैछन् अनि जाँदैछन् खाँदैछन् अनि गरेर नौमुरी भात पकाएर खुवाएको 14वटा खसी भनेर भन्नुहुन्थ्यो ससुराले अनि त्यति जनलाई खुवाएको अरे पछि त्यो उसमा नुन थलेका भन्ने साइलो फुपूकै अनि त्यहाँ 2वटा छोरा जन्मिएछन् अनि बित्नु भएछ फुपाज्यू अनि अर्का ठाउँमा खुतुममा जानुभएछ बाहुनसँग फेरि अर्कोमा जानु अर्कासँग जानु अनि अहिले चाहिँ हजुरको माइतीहरू चाहिँ कतिजना हुनुहुन्छ अहिले दाजुभाइ सबै सकिए हुनुहुन्न भलाहरू त हुनुहुन्छ भलाएर छ थुप्रा छन् थुप्रा सेती खोलामा छन् थुप्रा अनि काठमाडौँतिर छन् कोही अमेरिका गएनन् कोही कता उता काले पोखरी भन्छन् उता कता छन् थुप्रा छन् 6 भाइ नै हुन् 6 भाइ अनि प्रकाशपुरतिर पनि छन् थुप्रा छन् सेती खोलामा भदाहरू त्यतिखेर त्यो बिहे कार्य हुँदाखेरि अब अहिले जस्तो धारा पानी त थिएन होला कुवाबाट खोलाबाट ल्याउनु पर्ने होला नि अघि धाराबाट मुलको पानी मुलकै पानी नै थियो हाम्रा धारो ठुलै थियो त्यही धाराको बोक्ने अब के घटी थिए घटी अनि गाउँका हाम्रो आमाले भित्रको यो घर लिप्नु ओर्नु केही गर्नु नभएको अरे अब देउरानीहरू भए त्यसपछि बुहारीहरू भए अनि पाको अनि गरेको भन्नुहुन्थ्यो अनि थुप्रो गाउँले यस्तो गर भनेपछि सबै गरिदिइहाल्थे अनि थुप्रो गरेका अनि म 11 वर्ष भन्दा 9-10वटा भैँसी हेर्दै थिएँ अनि मेरा भाउजूहरू भन्थे हाम्रा नन्दले लोग्रो छ भर्खर राखेर घर गएका भन्थे भाउजूहरू पछि लोग्रो राखेर हिँडेका भैँसी हेर्ने भन्नुहुन्थ्यो 11 बिहे गर्ने बेला त्यत्रो भैँसी थियो थुप्रा चौरमा थुप्रा थिए अनि त्यो पछि यता बिहे गरेर आएपछि त्यो भैँसीको माया लागेन लाग्थ्यो नि लागो दिए नि त भैँसी दे गाई लैन दे पछि भेला दे अनि त्यसैले छोरा पढाएँ अनि उता माइतीबाट भैँसी पनि दाइजो ल्याउनु भयो ल्याएँ कतिवटा ल्याउनु भयो एउटा ल्याएर थुप्रो भइगयो नि एउटा ल्याएपछि थुप्रो ल्यायो अनि त्यो उसको भचुरेको भाँडा भन्थ्यो म तरारमा छँदाखेरि होइन तपाईँको घर त बब्लु होइन म राँगा ल्याउँथेँ त तपाईँको घरबाट अनि हो नि यहाँ छोराकोमा भनेर भने अनि त्यसो भन्थ्यो त्यो बेला 1 टिन घिउको कति रुपियाँ आउँथ्यो आमा त्यो पैसा आउने चाहिँ बिर्सेँ कसरी थियो सुक्खा मानु थियो कि मोर मानु थियो कि सुक्खा मान्थ्यो त्यस्तै 1 टिनमा कति माना जाँदो रहेछ त्यतिखेर अलिक ठुलामा 14 माना जान्थ्यो 14 माना जान्थ्यो अलिक ठुलामा कोही अझै साना 1 मानु घटी पनि हुन्थे अलि सानो पनि हुन्थ्यो अलिक सानो पनि हुन्थ्यो अन्न कति रुपियाँ पाथीसम्मले बेच्नु भयो आमा त्यतिखेर रुपियाँ त हुँदै थिएन होला त्यो त्यति बेला कति थियो 2 रुपियाँ थियो कि अन्न पहिले 2 रुपियाँ थियो होला हुँदै 3 रुपियाँ 4 रुपियाँ 5-6 रुपियाँ हुँदै त्यस्तै त्यस्तै अनि अघि एउटा भन्दै हुनुहुन्थ्यो नि मासु खाएको
कथा भन्दै हुनुहुन्थ्यो नि त्यो मासु चाहिँ कति रुपियाँ धार्नी पर्थ्यो त्यतिखेर कि भागमा त्यो जोखेर ठुलो थियो अनि बिसौली धार्नी आठपुर त्यस्तै थियो अनि हाम्रो अब निकै जन्माउँदा धार्नीलाई ल्याउनुहुन्थ्यो अहिले बिसौली ल्याउनुहुन्थ्यो अनि पैसा अब त्यस्तै कति 2 रुपियाँ त्यस्तै थियो होला 2 रुपियाँ अनि त्यो जमाना हेरेर अहिले त है कति गजब छ नि अचार मान्छ के कति खाइन्छ त्यही त अनि अरू त सबै अब यो नाति नातिनाहरूलाई के आशीर्वाद दिनुहुन्छ त आमा अरे अब सन्तोष सुविस्ता होस् राम्रो होस् भगवान् रक्षा गरून् भगवान्ले म छु सबै राम्रो होस् भनेर आशीर्वाद दिइरहेको छु मेरा छोराछोरीलाई सन्तोष सुविस्ता होस् बुहारीलाई हे भगवान् ईश्वर मेरा भन्ने आशीर्वाद अथवा के दिनु र त्यही त अब त यत्रो पाल्नु भयो बढाउनु भयो हुर्काउनु भयो सारा संसार ढाकेको छ अनि के दिनु त अब त के दिनु अनि नातिहरूले काठमाडौँ छन् ढिलो गरे भने फोन बिर्स्यौ मलाई भन्छु ए बिर्सेको छैन भन्छन् बिर्सेको छैन भन्छन् तर अब अरू छोराहरू तराईतिर जाँदाखेरि तपाईँलाई चाहिँ मधेसतिर जान मन लागेन उता मधेसतिर छोराहरूसँग बस्न आउनु भनेर भन्दैनन् भन्छु न उतै बस्छु बस्यो भने 2-3 दसैँ उतै माने उतै उसले त्यही तरालामा माइला छोरा कहाँ बस्छु अनि लिन आउँछन् जसलाई मनपर्छ लानलाई लिन आउँछन् अनि कति खुवाउनुपर्छ खुवाउँछन् अनि फेरि ल्याइदिन्छन् त्यहीँ अनि छोराहरूले पनि छोरीले पनि लान्छन् ओर्छन् डुलाउँछन् खुवाउँछन् अनि फेरि ल्याइदिन्छन् पालैसँग गर्छन् अनि सधैँ बस्नु मन चाहिँ लागेन हुँदो अलिक गर्मी हुँदा चाहिँ सकिनँ भन्दा पनि बसेँ नि 2-3 साल त बसेँ बस्नु भयो बसेँ 2-3 साल त बसेँ अनि सबै छोराहरूले धेरै माया गर्छन् माया त अब यतिको आमालाई माया नगरेर गर्नु होइन अनि धेरै नाति बेला बिरामी हुँदा केटाकेटीलाई कुन औषधि के को घोटेर दिनुहुन्थ्यो नि थुप्रो उसको बाघको जिब्रो अनि त्यो खोइ के जाति थुप्रो जरा कुटा अनि त्यो बजारको ढुङ्गो अनि त्यो निमोनिया हुँदा आएको त्यो किरा भन्थे त्यो जरा बुटामा यति थियो ढुङ्गामा राख्थ्यौँ सबै त्यहीँ राख्थ्यौँ उसको बाघको जिब्रो थियो यत्रो अनि घोटेर दियो त्यो बिसेको हुन्थे घोटेर दिएपछि खाना त्यो सबै थियो घोटो पछि त कसले चोरेर लगेछन् कसले काटेर अलिकति जिब्रो लगेछन् गर्दै गर्दै ढुङ्ग्रैमा थियो पछि कहाँ मिल्काइदिए छोराछोरी बढी गए मिल्काउ तिमीलाई चाहिएर छ भने रोप्नु भएकै थियो राखेकै थियो एउटा ढुङ्ग्रो झोनाएको थियो ढुङ्ग्रामा राखेको थियो अनि त्यो ढुङ्ग्रो अब किन चाहिन्थ्यो त त्यहीँ भनिदिएको भए हुन्थ्यो सबै मिल्का छन् अनि आफ्ना ठुल्ठुला भयो नातिनीलाई पनि त चाहिन्थ्यो भन्ने भयो अब मिल्का छन् अब के गर्नु जस्तै त्यो बेला केटाकेटीको टाउकोमा घाउ आउँदाखेरि दबाई बनाउनु हुन्थ्यो नि के को बनाउनुहुन्थ्यो दबाई बनाउँथे खोटो ध्वाँसो छिन्केर अनि खोर्सानी तेल अनि त्यो घाउ निस्किन्थे अनि बोटुकाले छोप्थ्यो र भित्र आगो बाल्दियो र बाहिर निस्क्यो अनि सबै पत्ती धुन्थ्यो सबै त्यो खोर्सानी मिच्ने हुन्थे अनि एक मुठीको
खोर्सानी लगाइदियो तेलहरू अनि त्यो सबै उ भएपछि भरे आगो पनि निप्थ्यो त्यो राग बनाउने हराउँथ्यो अनि गएर झिको खरानी चाहिँ झिको हजुर अनि त्यो कराई झिको अनि त्यो कतिका बिलले लसक लसक पारेर सबै बिलिएको हुन्थ्यो त्यो खोटोहरू ध्वाँसो खोर्सानी त्यो सबै बिलिएको हुन्थ्यो अनि जहाँ जहाँ घाउ छ परेका पङ्खले लगाइदियो अनि त्यो कक्का पारेर अनि त्यो पिप निकाल्थ्यो अनि निको हुन्थ्यो त्यो चाहिँ कक्राउँथ्यो त्यसले कक्राएर अनि त्यो दबाई हुन्थ्यो अब भित्र के भएर पाक्थ्यो अनि त्यस्तो बनाउँथेँ अनि अन्त अन्तका पनि ल्याउँथेँ फुक्न भनेर ल्याउँथेँ त्यो दबाई दिने यस्तो पाकेको रहेछ भन्नुहुन्थ्यो भने दबाई दिन्थेँ तिनीहरूको पनि बुवालाई पनि सघाउनुहुन्थ्यो त्यो दबाई दिएर दबाई दिन्थेँ त्यही त फुकी माग्न ल्याउँथेँ अनि दिन्थेँ बेतै भन्नुहुन्थ्यो भने केटाकेटीले हरियो छेड्दाखेरि के दबाई दिनुहुन्थ्यो केटाकेटीले हरियो छेड्दा त्यो कुमकुम पाती मुख पाते कुमकुम पाती त्यो टिजामा चाहिन्छ लियो भने पञ्चमी लियो भने अनि कति छेड्छन् बुवाले दिनुहुन्थ्यो अनि मैले नै चिने गर सक्नुहुन्न थियो अनि ल्याइदिएन है भन्नुहुन्थ्यो अनि ल्याएर दिन्थेँ अहिले त्यो पना तिमी पनि छेडै गरे अनि बुहारीलाई पनि सिकाएको छ त्यो भिडमा हुन्छ भिडमा हुन्छ त्यो बोटुके झार चाहिँ के गर्दा बोटुके झार चाहिँ के गर्दा दिनुहुन्छ बोटुके झार त त्यो हुँदाखेरि बोटुके झार पनि पैटी त दबाई हुन्छ भन्थे त्यही सरुवाको असल चाहिँ खुवाउँदैन खाद्यको पाती खुवाएपछि झट्टै निको हुन्छ अनि त्यो बाँको चाहिँ के बाँकाको चाहिँ त्यही नासको दबाई नासको लुकाएर खायो त्यो नासको दबाई बाँको चाहिँ कसरी खायो लुकाएर कोलाहरू भित्र लुकाए अनि अब कोला छैन भने ढिँडो पकाएर पनि खान्थे भातैमा पनि खान्थे भिजेर त्यसले जिब्रो चाहिँ सुयो भने ठुलो हुन्थ्यो अरे सुनिन्थ्यो अरे अब परै सानो डल्लो पारेर मिल्काएर खाएदेखि केही पनि हुँदैन थियो तपाईँले एकचोटि कालो हालिदियो अनि गाईको घिउ मह अनि परिवार दिनुभएको के भएको त्यो उता पर सरेका बेला छोरी मान्छेलाई मह कालो हालेदो गाईको घिउ अनि कालो जिरो त्यो चाहिँ मिसाएर त्यो मिसाएर अनि फुकेर उल्टा गरेर महिनावारी बिग्रेमा बिग्रेको भने तपाईँलाई पनि एकचोटि खाएको अरे नि 7 महिना के भएको बेला भन्नुहुन्थ्यो त अस्ति अनि यहाँ पनि ल्याइदिएको थियो त महहरू छ कि पहिले तपाईँ पनि बिमारी हुँदाखेरि खाएको अरे होइन मैले बिरामी हुँदा बुवाहरूले दिएर पनि लागेन म साह्रै भयो कि अनि भरे तल यहाँ सोलाको राई फुकेर त्यसरी दिएको अनि भरे सबै पैतालाका मुलाका बोक्रा जाँदा चाहिँ सबै पो भए त्यो दबाई खाएपछि साह्रै भएर निकै चाहिँ जिउ बिग्रेको अनि दबाईहरू गरेर हजुरबानी गर्ने बुहारी गर्ने लागेन अनि हजुरबाले चाहिँ के फुक्नुहुन्थ्यो हजुरबा त थुप्रो फुक्नुहुन्थ्यो नि के जस्तै सर्पले टोकेको यस्तो जङ्गलीहरू अनि भएको के लागे ओरेको सबै औषधि पनि बनाउनुहुन्थ्यो हजुरबाले हजुर दबाई पनि बनाउनुहुन्थ्यो हजुरबाले दबाई त बनाउनुहुन्न थियो फुक्ने मात्रै फुक्नुहुन्थ्यो एउटा उसको
के को उ थियो फुक्ने पुच्छर थियो चम्मर अनि त्यो पुच्छरले फुक्नुहुन्थ्यो झार्नुहुन्थ्यो अनि कोही कोही त बुझेका नै बस्थे नबुझेका त लाइट अब त्यो के लागेको छ भाग भाग भनेको भाग भाग भन्नुहुन्थ्यो टकटक्याएर भरे भाग्थ्यो कुद्थ्यो ए फुकिसकेको छैन तँलाई कहाँ भाग्थ्यो ए फुक्दा फुक्दै भाग भाग भन्नुहुने मन्त्र नै भन्नुभएको टकटक्याएर भाग भाग अब बेथाहरू उसलाई भाग भनेको मान्छे नै भाग्थ्यो अनि आइज आइज भनेर फेरि जस्तै एक दिनमा जस्तै बिहान उठेदेखि बेलुकासम्म खेतीको काम गर्दाखेरि के गर्नुहुन्थ्यो बिहान कति बेला उठ्नुहुन्थ्यो घरमा म काम पऱ्यो भने 3 बजे पनि उठो र 4 बजे अब 6 बजे तल भान्साघरमा पुग्दा कति बेला उठेर भात पकाइवरी खाइ अनि खाजा लिएर जाँदा 6 बजे उहाँ पुग्थेँ तल खेतमा अनि काम गर्यो अनि उहाँकाले भन्थे गाउँ घरका त्यहीँ बस्थ्यौँ सबै 4 भन्थे काकी नसुते रातभरि नसुते आउनुभयो भन्थे सुते नै अब निद्रा पुगुन्जेल सुतिहालेँ अनि उठेँ खाना पकाउनु पऱ्यो खायो भने खाजा बनाउनु पऱ्यो गर्नु पऱ्यो छोराछोरी हराउँदै अनि आएको भनौँ अनि दिनभरि खेतको काम गर्यो अनि खेतको काम गर्यो आठपातीको बिउ फुट्दै थियो अनि त्यो आठपातीको बिउमा त 2 दिन काट्दाखेरि उखल्ल आठपातीको बिउ सकेछु सात पातीको यसो गर्यो अनि यसो गरेर मुठो पार्यो अनि आठपातीको 2 दिनमा अनि ये दुखेका त्यही यो भएर होला भन्छु अहिले दुख्छ आमा दुख्छु नि यस्ता दुख्छन् अनि त्यही काम गरेको होला अब मरिमरि सबै अब अन्त पनि 10 पातीको 18 पातीको उखाल्नु पऱ्यो गर्नु पऱ्यो खेताला त लायो खेतालाले पनि गर्थे आफूले गर्नु पऱ्यो खेताला बिदा चाहिँ कतिखेर गर्नुहुन्थ्यो आमा त्यतिखेर मेलो छोडेर चाहिँ कतिखेर हिँड्नुहुन्थ्यो उहाँ कति 8 बजेतिर 7 बजेतिर भरे घर आउँदाखेरि राति हुन्थ्यो असेला त्यसै रेत्तै हिँड्न पाउँदैन तल्लो खेतमा मकै हुन्थे मकै बोक्नु अनि अलिअलि घाँस पनि चेपेर लैजाऊ भन्नुहुन्थ्यो अनि मकै सक्यो भने घाँस पनि च्यापेर यसो बोकेर आयो र मकै छाउन्जेल मकै ल्यायो नसक्दा उतै अलिअलि त उहीँ झन्ड्याउँथ्यौँ नै अनि पछि घर ल्याउँथ्यौँ त्यो तपारेर उतै झुन्नाएर अनि बेलुका घर आएपछि फेरि खाना पकाउनु पर्यो होला छोराहरूले छोरीहरूले पकाएका हुन्थे बेलुका पकाएका हुन्थे छोराले पनि छोरीले पनि यति पकाउने यति जान भनौँ अनि आएर अनि खान्थे ओर्थे खेताला पात जान्थे अनि पिठोहरू गहुँको भित्रै राख्यो अनि पकायो ठेक्का पार्यो आलुका चाना तरकारी भुटभात पार्यो अनि बिहान त भात उमालो खायो हिँड्यो फेरि अनि कति बेला हुन्थ्यो राति अब पकाउँदा भन्दा गर्दै गरौँ एउटा उसले सक्नुपर्ने भनौँ निन्द्रा पनि लाग्दैन थियो डाँगर चल्थे गरेको गरे निन्द्रै लाग्दैन थियो निन्द्रा लागेर भन कसले गरिदिने अब जेठाजीहरूको उनीहरूले त्यत्तिकै उतै गरेनन् अब सानै गई गए जेठानीहरू अनि जेठाजीहरूको खेत कोर्याउनु पर्यो खर्च चाहियो दिनु पर्यो अब मर्छन् दिनु पर्यो फेरि ल्याउनु बिहा गर्न दिनु पर्यो अब खाना त घाँस काटेर पनि दिएँ छोराछोरीलाई
अब दाजुलाई पनि बोलाएँ दिएँ लु भनौँ बेला बेलामा खाना दियो अनि अब त्यतिखेर अलि भर्खरकै हुनुहुन्थ्यो सासू पहिलेकी बुहारी जेठी बुहारी मर्दा अब आफू मिठो पकाएर खायो त्यो छोरो खान पाउँदैन छोरीहरू मसिना केही छैन के गर्नु होला भनेर भन्ने लाग्यो अरे अनि मिठो चोखो पकाउँदाखेरि अब छोरो खाए सन्तोक हुन्थ्यो अब भन्ने लाग्यो अनि मैले उसलाई गर दाजुलाई बोलाउनु भने अरे अनि गएर बोलाएर ल्याउनु भयो अनि अब खायौँ त्योबाट केटाकेटी त आइजान्थे अनि त्यहाँदेखि खाना दिएपछि अनि सासूलाई सन्तोक भयो अरे अब बोलाउँदिन होला खाना मरि गर्छु त्यसको छोरालाई बोलाउँछ खाना भन्छ होला बोलाउँ भने पनि भन्ने लागिरहेको थियो अरे मैले नै बोलाउनु भनेपछि अनि मलाई सन्तोक भयो अनि ढुक्क उसैले बोलाउँ भने भनेर अरूसँग भन्नुहुन्थ्यो अरूसँग कुरा गरेको बोलाएँ अनि पहिले बाँदरहाट जानुहुन्थ्यो नि बुवा र तपाईँ कसलाई भेट्न जानुहुन्थ्यो बुवा तपाईँ र बुवा बाह्रहाट गर्थ्यौँ कान्छी बुबुलाई 1/4 घिउ लग्यौँ उता मधेसतिर गएकै थिइनँ ऊ माइत हुँदै अनि प्रकाशको सबैलाई भेट्दै माइत पनि 2-3 दिन बस्दै फेरि ठुलो कान्छा दाजुलाई भेट्दै अनि बाँधहाट गयौँ त्यति बेला गाडीमा चढेको थिइनँ उबाट चढ्थ्यौँ त्यहाँ दमकबाट अनि चढेर बाँधहाट उसमा सिलगढीमा बस्यौँ सिलगढी काँकरभित्र त्यहाँ बस्यौँ अनि काकी हजुरबा गए जोगी नै थिए ऊ अनि जेठाजुकी छोरी गयौँ त्यहाँ नालिका ती धम्मरीहरू भन्ने नि थिए त्यहाँ बस्यौँ अनि सबैले खाए होटेलमा भात म त खान्न भने किन खान मन लागेन त्यतै कुखुरा पनि पकाउँदै थिएँ त्यतै अनि म चाहिँ खान्न भने के खान्छ जस्तो म केही पनि खान्न अनि खाएन अनि भोलिपल्ट उहाँ 12 बजे चढ्यौँ सिलगढीबाट अनि उहाँ 12 बजे पुग्यौँ बिहान चढ्यौँ सिलगढीबाट त्यो चौथाइको घिउ यसो लुकाउनु पर्दो रहेछ के लुकाएर यसो लग्यो सिमाना कतायौँ अनि त्यहाँ गाडीमा चढेर उहाँ 12 बजे पुग्यौँ अनि भाउजूलाई त धमलङ्गे लागेको होला कुदाउँदै होला कि भन्नु कान्छी नन्दले अनि खातामा सुत्नु त त्यो खातै कुद्छ अनि खातामा सुत्दै धङधङै लाग्दै अनि अहिले खाना नखानु अहिले भरे खानु भनेर अनि एक दिन अलि पछि एकछिन धङधङे हरामा चाहिँ खाएँ अनि नन्दगैमा 1 साता जति बसेँ घुमायो उताउति हुनुहुन्थ्यो अरे आमा भानिजीहरू थिए 4 भाइ थिए अहिले ठुला भाने सिलगढीमै छन् अरे घर बनाएर श्रीनाथ भन्थे श्री पञ्चमीका दिन जन्मेका अरे श्रीनाथ भन्थे त्यतामै आउनुभएको थियो एकपल्ट अनि सिलगढीमै छन् अरे अहिले अनि अस्ति यहाँ जेठाजीको नाति आइरहेको थियो फोटो ल्याएको रहेछ कान्छी नन्दसँग अनि बोलेका सेतै फुले कि मतलब कि अब भाउजू भनेर बोल्यो एकछिन छन् कि छैन भनेको रहेछन् टाढाको अनि बोलेको थियौँ अब भेट हुँदैन होला कि भनेर भन्दै थिएँ अनि भानिजीहरू भान्जीहरू कता कता छन् अनि
चिया बगानमा काइली भान्जी थिइन् चिया बगानमा हेर्न गएका बगान हेर्न गयौँ अनि त्यसरी छोरी पनि थिए बगान हेऱ्यौँ अनि गाडी लिएर आयो लानलाई चिया त्यो पत्र सबै चिपेर भेला पारेर गाडीमा लाँदा रहेछन् अनि रमेश हेर्न जाउँ आमाहरू उता रमेश हेर्न भन्थ्यो फेरि ल्याइदिउँला भन्थ्यो जान्छौँ हामी भन्यौँ अनि भान्जी थिए उता अनि त्यो बेला त त्यो इन्डिया जानुभएको बेला त्यो घुम्न जानुभएको बेला बुवा पनि जानुभएको थियो आमा दुईजना गएका बुवा त अघिदेखि नै गइराख्नु त बहिनीलाई भेट्न त्यहाँ बाह्र उतै बिजनी साइला भानी थिए दिदीका छोरा उतै बिजनी 1 महिना बसेर आउनुभएको बिजनी भन्ने उतै कहाँ हो अनि हाकिम थियो अरे अनि गाई दुख्नु थियो अरे त्यो हाकिमको भाने त्यसैको गर्ने अनि 1 महिना बस्नुभयो केटाकेटी मसिनै थिए यहाँ अनि ढुक्कै गएर अनि एकपल्ट दिदीलाई ठुलो दिदीलाई लिएर पनि साइला भने तिमी त्यो छोराबाट पुर्याइदिनु भयो अनि कतै सानो दिदी त बन्द गरेर गरे भन्नुहुन्थ्यो अनि 3-4 पल्ट जानुभएको म चाहिँ एकैपल्ट गएको कि हेर्न त्यहाँ हजुरबा हजुरआमालाई चाहिँ किन फुलबारीमा राखेको यो बोक्रीमा हजुरबा हजुरआमालाई जोगीलाई फुलबारीमा राख्ने भनेर हामीलाई बितेपछि अब ससुरा सास तपाईँको ससुरा सासु जोगीलाई खोलामा लानु हुँदैन नि त अनि फुलबारीमा समाधि बनाएर मन्दिर बनाएर अनि त्यहीँ राखेर उनीहरूका तिथिमा धुपबाती गर्नुपर्छ बत्ती बाल्नुपर्छ अनि त्यहीँ राखेर उहाँ लानु हुँदैन त्यहीँ समाधि बनाएर राखेको लानु हुँदैन भनेर भन्नुहुन्थ्यो हजुरबाले कि उसलाई पहिले नै हजुरआमालाई त्यहाँ अलिक पहिले नै बित्नु भएको सबै चेलाचेलीले नुन ल्याएर माथि झन्डै टाउकादेखि उँधो पुरेको नुनले नुनले सबैले 1-1 बोट मानु ल्याएर थुप्रा आँखा अनि त्यसरी राखेपछि वरिपरिबाट नुनले अनि हजुरबाकामा चाहिँ थोरै थियो नुन अनि त्यसरी नुनले उ गरेर राख्नुपर्छ खोलामा लानु हुँदैन फुलबारीमै राख्नुपर्छ भनेर अनि फेरि पछि बुवा पनि अब सबै थोक जान्नुभएको थियो गर्नुहुन्थ्यो अनि ऊ छोराहरूलाई पनि त भन्नुभएको थियो भनेको थिएन ठुलीका छोरालाई हेर अब यहाँ मलाई पनि त्यही उसमा छेउमा राख्दिनु है नलानु नै भनेको रहेछ अनि त्यही छेउमा राखेको छेउमा राखेको छ अनि त्यो अलिक साह्रो सन्चै हुँदैखेरि नहराउँ भनेर होला अनि यसलाई ठुलो कान्छो भन्नुहुन्थ्यो आना त्यो आना भन्नुहुन्थ्यो मलाई अलिअलि भन्नुभएको थियो अनि आना भन्नुभयो भने अलिक त्यसै साह्रो अलिक ऊ भयो अनि त्यहाँबाट फोन गरेको यस्तै 3 बजे जस्तो अनि अलिक साह्रो पारो भने फोन गर्नु आउँछु र म भोलि बिहान आउँछु भनौँ अनि त्यहाँबाट दबाई लिन गएका छु पोखरी ज्वरो बुवालाई त ज्वरो भयो भनेर अनि दबाई खुवाएको खानुभयो अनि बिहान चाहिँ भात खानुभएको आएर पूजा नि गर्नुभएको ऊ पाठ गर्नुहुन्थ्यो पाठ गरेर पूजा गरेर अनि
2-4 दिन भएर चाहिँ मलाई खोले पकाइदे भन्नुहुन्थ्यो अनि खोले भात पकाइदिएर खाएर अनि सुत्नु भएको थियो त्यहीँ पानी परो सिमसिम अनि म तलमा जान्छु भन्नुभयो अनि त्यो चप्पल लाउन खोज्नु भएको खुट्टा अलिक लडबडे जस्ता भयो अनि कान्छी बुहारीलाई त्यो छाता ओढेर अँठ्याएर लग्दै बुवालाई भने अनि त्यो चप्पल सोझ्याइदिए अनि लाएर अँठ्याएर लगे पर अनि त्यति बेला त ज्वरो आएको थिएन अनि गएर फेरि 1 बजे चिया पकाइदिन्थेँ अनि चिया पकाएर लग्दै अनि बिस्कुट आधा आली मात्रै छ भन्नुभयो अनि छोराले हर्लिक्स ऊ लगिदिएको थियो त्यो के अरे हर्लिक्स अनि त्यो खोइ के रातिको थियो बट्टै लगिदिँदैछ अनि त्यो नअगाएदेखि त्यो हर्लिक्स लाउनु त्यो बिस्कुट लाउनु अनि खानु अगाइहालिन्छ नि भने अनि त्यहाँबाट लु यहाँ आउँछ नि दैलो लगाइदिए भन्नुभयो अनि दैलो लगाइदिएर आएँ अनि खाटामा बसेर नातिनी र मैले चिया खायौँ अनि त्यहाँबाट छोरा बुहारी आउँछन् भनेर आलु उसिने अनि आलु उसिनेबाट खायौँ गऱ्यौँ अनि त्यो बोटतिरको नातिनी पछि अनि लिएर छोरो लिएर आइछ अनि छोरो लिएर आएपछि ऊ हामीलाई भन्दा अरे ल्यायो पुग्न म सक्दिनँ भनेर गर्नुहुन्छ तुई जान भनेर अनि दैलो उघाली दैलो उघाल्दा त तल खातामा मुनि यस्तामा पो बस्नु भएको रहेछ किन झर्नुभएको अनि हजुरबा त तल झर्नुभयो त भने अनि दादा कान्छा के भयो भनेर अनि कान्छो गयो आफू नै गएँ हेऱ्यो अनि प्याज निकालेको त सकिनँ बुवालाई त निकाल्नै सकिनँ मैले त भनौँ अनि के भयो त बुवालाई बुवाको शिशु जिउ भयो त भने अनि शिशु जिउ भयो त भने अनि त्यहाँबाट उसले निकाल्यो त्यो माथि खाटामा सुताइदियो अनि मेरो पालो त्यही पाइतो गएँ जाँदा जाँदै त्यो काइलो भतिजो भन्ने बाटैमा छ एकाइलाई काकालाई बुवालाई सन्चो गर्नु छ अरे भने अनि त्यहाँबाट त्यसै गएँ साइलो छोरो पनि तिनी आन्नैमा रहेछ बुवालाई सन्चो गर्नु छ भने अनि त्यहाँबाट मसँग उतै गएँ अनि साइली बुहारी बाछौँ ठुलो कान्छालाई फोन गरेर भने फोन गरौँ गरी ट्याक्क लाग्यो अब बुवालाई सन्चो बनाए आइज छिटो भने अनि कस्तो हुन्छ अहिले गर्नु साह्रै भयो भने म राति पनि आउँछु र भोलि बिहान चाहिँ आउँछु भनौँ अनि भरे बिहान उठेर ऊ साइली उठेर बाहिर साइलाले यसो ल्यायो अनि त्यो ऊ गरेर अनि लग्यो बसायो अनि साइली बुहारी आएर बुवा बुवा म बाछो खोज्न जान्छु है भने ल भन्नुभयो अनि भैतनी गर्नलाई अनि बाछो खोज्न गई अनि त्यहाँ चिया बस्न अनि अलिकति खानै बेलुका नखाएको भन्दा अलिकति खोलेर पकाउन खान्छु होला भन्नुभयो अनि आएकै छैन अनि साइली बुहारी कुद्दै आयो बाछो भेटियो त बुवा भने अनि साइली छोरो पनि दिन्छ बाछो भेटियो ए भन्नुभयो अनि मलाई यहाँ अप्ठ्यारो भयो भन्नुभयो अनि अप्ठ्यारो अब त्यत्रो लुगा छ नि फेरि मुनिएर बिदा गरेर स्वेटर लगाइदिएका रहेछन् अनि स्वेटर लगाइदिएको अनि यसरी स्वेटर पनि लगाइदिएको छ सजिलो पारिदिएको छ बुवा भनौँ अनि यसो स्वेटर यसो गरेर त्यो हुकुक हुकुक गर्नुभयो त्यो आँखाबाट टल्ल आँखा भले गयो त्यत्तिकै भयो त्यत्तिकै गर्दा गर्दै अनि त्यत्तिकै बोल्दा बोल्दै बोल्दै अनि जानुभयो अनि त्यो पतिराकालाई
देउरालीलाई बोलायो अनि त्यहाँबाट भुइँमा हालेर बसायो त्यहाँ बुवालाई साह्रो पारो भनेको थियो अनि त्यहाँबाट सबैलाई सत्किनुभयो भनेर बिहानै गर्दाखेरि उता मधेसका पनि चिलबिल भए अनि कता कता जाउँ भनेर अनि आए कोही अघि त्यस दिन नै आइपुगे कोही भोलिपल्ट आइपुगे उहाँदेखि अनि तँलाई कति 12 बजे पुगिस् कि 9 बजे यहाँबाट बिहानै हिँड्नु भएको बिहानै अब चाँडै नै उहाँ फलान जाने साथ फोन गरेको होला अनि अहिले त्यहाँ फुलबारीमै राख्नु भएको छ है त्यही छेउमै राखेको छ अनि त्यो फुलबारीमा चाहिँ अहिले यसो पूजापाठ यसो धुपहरू बाल्दिनुहुन्छ बाल्छौँ धुप बाल्ती थियो उसका तिथिका दिन अनि उसमा यो उसमा चतुर्दशीमा सन्मी छर्ने दिन सन्मी पनि छर्छौँ सन्मी फुल पैसा सबै गरेर सबै थोक त्यही ल्यायो छर्यो बत्ती बाल्यो पानीले नुहाइदियो दुध ल्याएर नुहाइदियो अनि सबै धुपबाती गऱ्यो अनि त्यहीँ हाम्रो त्यहीँ मन्दिरै त्यहीँ मन्दिरै त्यहीँ हो अहिले अब त्यो मन्दिरै त कहीँ जानै परेन होइन हजुर मन्दिरै उसले बनाएर अब पहेँलो रङ लगाएको छ डल्ल बसिरहेछन् त्यही भैँसीको ठाउँ छ यस्तामा राति आएर त्यहीँ ब्याउँछन् त्यहीँ उ गर्छौँ हिँड्छौँ केही पनि गर्दैन के गर्छ त घरमा मरेको मान्छेले त के गर्नु अन्त तर्साउँछ भनेर डराउँछन् के को डराउनु म त्यही हिँड्नु रातभरि बस्यो अनि राम्रो उ गर्ने छ भने राम्रो सपना देखिन्छन् सपनामा यस्तो गर उस्तो गर यसो गर भन्छन् राम्रो देखिन्छ है सपनामा भन्नुहुन्छ सपनामा त्यो सपनामा त्यसरी राम्रो राम्रो कुरा भनेपछि गरेको कामहरू राम्रै भएको राम्रो हुन्छ राम्रो हुन्छ त्यस्तो केही कामहरू त्यस्तो सम्झिनु भएको छ त आमा हजुर सपनामा आएर भनेपछि गरेको काम राम्रो भएको केही सम्झिनु भएको छ त्यही सम्झिन्छु राम्रो राम्रै हुन्छ अब पहिले राम्रै गरिरहेको थिएँ अनि राम्रै देखिन्छ सपनामा पनि गाली गर्दैनन् सपनामा के गर्थे गर्दैन पहिले पनि बिरामी हुँदा साह्रै हुँदा सासू कहाँ गयो कान्छी कहाँ गयो भोकाइ होला त्यो कहाँ गयो त्यसलाई भोक लाग्यो होला भन्नुहुन्थ्यो मरे गएपछि पनि सपनामा कहाँ गई भोक लाग्यो होला कता गई कहाँ गई भन्नुहुन्थ्यो सपनामा पनि सपनामा पनि कता गई बेपनामा ऊ भनेको अनि सपनामा पनि अनि अहिले छोराहरूको बिहे चाहिँ कहाँ कहाँ गरेको हो छोरीको कहाँ छोराको कहाँ छोराको ठुली दिदी ठुलीलाई डाँडागाउँ विष्टलाई दिएको अनि माइलीलाई छिनामुख दिएको बस्नेतलाई टाढा दिएको अनि कान्छी छोरी चाहिँ आफै खुसी तामाङसँग त्यहीँ गाउँमा होइन त हजुर अनि अहिले उसको छोरो अस्ट्रेलिया के जाने कोरिया गइरहेछ ठुलो कान्छीको ठुलीको चाहिँ ठुलीका भाइ रहेछन् कपार कता गएर 3-4 भाइ 7 भाइ छोरा ठुलीका तोरी छोरी कान्छी छोरी यही हो 9वटी छोरी कतिवटी छोरी चाहिँ
ठुल्दिदीका सात भाइ छोरा दुईटी छोरी दुईटी छोरी सबै बाहिर छ त्यसका अनि माइला दिदीको चाहिँ माइलीका एउटा छोरो दुई छोरी उसको पनि बाहिरै छ छोरो चाहिँ छोरी चाहिँ छिनामको चाहिँ माइली छिनामकी माइली अहिले मधेसै गइरहेछ अहिले मधेस हुनुहुन्छ छ धनी बस्नेतहरू एमका टाढै बस्ने भन्थे अनि कोही भन्थे कसरी सक्छन् उता अब धनीलाई दे भनेर भन्थे अब धनीलाई दे पनि सक्छौँ भने भेट्न जाँदा 5 जना भैया लिएर गएँ खसी लिएर गएँ अनि पहिले पठाउँदा 15-16 वर्ष कि बिहा गरेको दिएको अनि धनी अब उनीहरू कहाँ कुनामा बसे कि केही जान्दैन होला भनेर भन्थे अरे बसेका बुहारीहरू छोरीहरू अनि अब केही जान्दिनँ भनेको त काका कुनामा बसेर दुनामा खाकी होला भनेको त ए कस्तो जान्ने पो रहेछ बाठी पो रहेछ भन्थे अरे भनेर भन्थे कोही समाचार अनि छोराहरूको चाहिँ बिहे कहाँ गरेको त अब यसको खुतुममा जेठाको माललाई उसमा डाँडागाउँ बिस्तारी छोरी माइलाको साइलाको मातिम काफ्लेकी छोरी मातिम काफ्लेकी छोरी काइलाको यहीँ बिक्तेल खड्का छोरी अनि जनतलेको चाहिँ उतै मधेस यिनीहरू उतै गरे कान्थाको 4 किल्ला खड्काकै छोरी 4 किल्ला 4 किल्ला अहिले उसका नै उतै मधेस गइरह छैन ससुरालीहरू त्यो जनतालेको चाहिँ उतै दाजुले अलिअलि पैसा लग्यौँ दाजु भाटामा उहीँ गरेको मधेसै गरेको मधेसकै छ उतै कि अब छरछिमेकी छोराछोरी नाति नातिना माइती मावलीलाई के छ भन्ने कुरो अघि भनिसक्नुभयो त्यहाँ त साँच्चै एउटा बिर्सेछु क्या त्यहाँ त तपाईँहरू क्षेत्री हुनुहुन्छ अनि अलिकति राई गाउँ पनि छ तामाङ गाउँ पनि छ है सबै मिलेर बस्नु भएको एकले एउटा घरमा अलिकति दुःख पर्यो भने कार्य भयो भने सघाउन जानुहुन्छ कि जानुहुन्न कस्तो थियो जान्छौँ भेला हुन्छौँ सबै भेला हुन्छौँ अनि राम्रो छ भेटघाट राम्रो सबै गर्छौँ अब भएका छन् राई गाउँ थोरै अनि राईको घरमा बिहे भयो भने तपाईँहरू भान्सामा जानुहुन्छ भिन्दै भान्सा लगाइदिन्छन् गर्नु भन्छन् भिन्दै तरकारी दिन्छन् अनि भिन्दै भतेर लान्छौँ भिन्दै भतेर हुन्छ तामाङको जामा पनि त्यस्तै तामाङ काममा त्यस्तै भिन्दै दिन्छन् अनि उनीहरू अब छोराछोरी जान्छन् बनाउँछन् अनि राईहरूकोमा पनि अनि उनीहरूले हाम्रामा खेती कमानी आउँदा उनीहरूलाई भिन्दै दियो ठुलो भनेर 3-4 जना कतिलाई दिनुपर्छ सही उनीहरूलाई जिम्मा लगाइदियो उनीहरूले नै गर्छ राख्न चाहिँ डाको अनि भेला हुन्छन् उनीहरूका पार्टी उतै खान्छन् अनि खेतीका पार्टीलाई भिन्दै खान्छन् अनि खुसी पार्नुपर्दा अब के खान्छन् खाँदा दियो भुटेको खाऊ मान्छेले अनि सबै थोक राम्रो गर भनौँ अनि राम्रै गर्छन् सघाउनु पर्यो राम्रो गर्छन् खाँदा केही थिएन छोरा पहिले छोरो गयो अब उता लाग्नलाई पछि आएर एक्लै जाँदाखेरि उडेर गएर कहाँ पुगिरहेछ हेर्न पाए पनि हुन्थ्यो जस्तो लाग्यो पहिले कहाँ पुग्यो होला फुल्ल उडेर गएर हेर्न पानी हुन्थ्यो भने जस्तो लाग्थ्यो अहिले यसरी हेर्न पाइँदो रहेछ बोल्न पाइँदो रहेछ सन्त सुविस्ता सबै
अनि पहिलेको हिँड्दा धेरै पिर लाग्दो रहेछ नि धेरै पिर लाग्दो रहेछ अनि साइलो छोरो पनि गयो अनि आउँदा जाँदा अनि पछि अब उहिले जङ्गलमा गएको एउटा गीत सुनाउनु न आमा मलाई त गीत पो सुन्नु मन लाग्यो अब के गीत गाउनु स्वर आउँदैन होइन कस्तो होइन कस्तो खालको गाउनुहुन्थ्यो सङ्गिनी आउँछ भने सङ्गिनी भनिदिँदा नि भयो भन्दा पनि हुन्छ सङ्गिनी आउँछ नि तपाईँले छोरै आउँदैन अब गीत पोरपाडासम्म त गीत आउँथ्यो भयो एकपल्ट टिको लाउन गयो कि पारिपट्टि गीत गाइदिएर मोबाइलमा खिचेर ल्याएको घरमा सुनाएको त कति राम्रो स्वर आएको स्वर नआए पनि अलिकति सुन्नु पर्यो आमा सालको पाता टुपैमा सुकेको सालको पाता टुपैमा सुकेको मेरो माया संसारै पुगेको मेरो माया संसारै पुगेको राम्रो आयो सङ्गिनीको अब राम्रो गीत के सङ्गिनी चाहिँ कस्तो गाउनुहुन्थ्यो आमा एक टुक्रा गाइदिनु न कोसीको किनारै भन्ने एक्लै हुन चाहिँ आउँछ अहिले केही फरक पर्दैन जस्तो आउँछ भन्दिनँ के आउँछ फलामै गलो आगाका रातले मै गरे मायाले फलामै गलो आगाका रातले मै गरे मायाले मौरी घुमो रसैका लागि मै घुमे मायाले मौरी घुमो रसैका लागि मै घुमे मायाले